नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेकपाका दुवै समूह निर्वाचन आयोगदेखि प्रदेशको प्रशिक्षणमा। प्रचण्ड नेपाल समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन। ओली समूहले सातै प्रदेशमा प्रशिक्षण सुरु गर्दै। प्रतिनिधि सभा विघटनको सुनवाई संवैधानिक इजलासमा। रिटको सुनवाई शुक्रबार हुने, सर्वोच्चबाट अन्तरिम आदेश दिन अस्वीकार। सत्तारूढ नेकपाभित्र आधिकारिकतामा आफ्नै दाबी। बहुमत केन्द्रीय सदस्य प्रचण्ड नेपाल समूहमा अध्यक्ष बिनाको भेला। अवैधानिक भएको ओली समूहको जिकिर। डोल्पामा विद्यार्थी पौषको ठण्डीमा पनि विद्यालय जान बाध्य। 9 महिनापछि विद्यालय सञ्चालनमा। चिसोले बालबालिकाको स्वास्थ्य जोखिममा। र तेह्रथुमको मार्ग पोखरी राज्यको व्यवस्थाले ओझेलमा। धार्मिक पर्यटकीय मार्ग पोखरीमा परिवर्तनको अभाव। निर्माणाधीन पूर्वाधार समेत अधुरै। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा अनौपचारिक रूपमा विभाजन भइसकेको छ। मंगलबार बालुवाटार र बबरमहलमा भेला गरेर विभाजनको संकेत देखाएको। ओली र प्रचण्ड नेपाल समूह खुलेरै एकले अर्कोलाई अवैधानिक भन्दै आधिकारिकताको दाबी गरिरहेका छन्। आधिकारिकताको दाबी गर्दै आएका यी दुई समूहले केन्द्रदेखि प्रदेशसम्म गतिविधि समेत बढाएका छन्। संसद विघटनको पराकम्पनले नेकपा अनौपचारिक रूपमा विभाजन भएको छ। बालुवाटार बबरमहलका दुई भेलाले नेकपा एक नभएको प्रश्न हुन्छ। संसद विघटनपछि केन्द्रीय समितिमा बहुमत सिद्ध गर्न दुवै समूह निकै जोड बलमा लागेको छ। प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीमाथि कारबाही गरेको सार्वजनिक गरेको छ। उता ओली समूहले अध्यक्ष बिनाको बैठक अवैधानिक भएको दाबी गरेको छ। दुवै समूह आफूलाई आधिकारिक नेकपा भएको देखाउन जोड बल गरिरहेका छन्। निर्वाचन आयोग सर्वोच्चदेखि कार्य विभाजन, प्रदेश प्रशिक्षण जस्ता गतिविधि तीव्र पारिएको छ। प्रचण्ड माधव समूहले बुधबार संसदीय दलको बैठकबाट संसदीय दलका नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपाललाई मंगलबार बबरमहल भेलाले अध्यक्षमा मनोनित गरेको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्री ओली विरुद्धको अविश्वास प्रस्ताव अनुमोदनका लागि पेश गर्नु भएको थियो। प्रधानमन्त्री विरुद्धको प्रस्ताव पेश मात्रै भएको र थप प्रक्रिया पुर्याउनु पर्ने भएकाले बुधबार निर्णय नगरिएको हो। संसद विघटन अवैधानिक भएकाले पुनः स्थापित गरेर नयाँ सरकार बनाउने प्रचण्ड नेपाल समूहको तयारी छ। त्यसै गरी प्रचण्ड नेपाल समूहले मंगलबारको केन्द्रीय कमिटी बैठकले गरेका निर्णयहरू बुधबार निर्वाचन आयोगमा बुझाएको छ। बुधबार केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे र मुक्ति नारायण प्रधान सहितको टोलीले निर्वाचन आयोगमा प्रधानमन्त्री ओलीलाई अध्यक्ष पदबाट निष्कासन गरेको लगायतका निर्णयहरू पेश गरेको हो। आयोगमा बुझाएको पत्रमा नेकपाको 447 सदस्य केन्द्रीय कमिटीका 290 जनाको नाम उल्लेख गरिएको छ, जसमध्ये 287 जनाको हस्ताक्षर समावेश छ। यता नेकपा ओली समूहले भने आफू पक्षीय पार्टीको केन्द्रीय कमिटीमा मनोनित सदस्यलाई कार्यगत प्रशिक्षण दिन प्रत्येक प्रदेशमा नेताहरू खटाएको छ। एक प्रदेशमा 4 जनासम्म नेतालाई प्रशिक्षणका लागि खटाइएको छ। जस अनुसार ओली नेतृत्वको नेकपाका प्रवक्ता प्रदीप गेवालीका अनुसार प्रदेश नम्बर 1 मा सुभाष चन्द्र नेमुवाङ, प्रदीप गेवाली, मणिचन्द्र थापा र डाक्टर शिवमाया तुम्बा हाम्फे, प्रदेश नम्बर 2 मा ईश्वर पोखरेल, रघुवीर महासेठ, सत्यनारायण मण्डल र जुली कुमारी महतो, बागमती प्रदेशमा ईश्वर पोखरेल, टोप बहादुर राय माझी र पद्मा अर्याल, गण्डकी प्रदेशमा टोप बहादुर राय माझी, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ र सीता पौडेल, लुम्बिनी प्रदेशका लागि विष्णु प्रसाद पौडेल, शंकर पोखरेल, मणिचन्द्र थापा र गोमा देवकोटा, कर्णाली प्रदेशमा शंकर पोखरेल, छविलाल विश्वकर्मा, एमलाल कण्डेल र सुजिता साक्य र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्ट, प्रदीप गेवाली, कर्णबहादुर थापा र डाक्टर बिन्दा पाण्डेलाई प्रशिक्षणका लागि खटाइएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संसद विघटन विरुद्ध परेका 12वटा रिटको बुधबार प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर जबराको इजलासमा सुनवाई भएको थियो। इजलासले सबै रिटहरू संवैधानिक इजलासबाट सुनवाई गर्ने गरी आदेश दिएको छ। अब सबै रिटमा शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुनेछ। सबैजसो रिटमा संसद विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदम बदर गर्न माग गरिएको छ र मुद्दाको किनारा नलाग्दासम्म संसद सञ्चालनका लागि समेत अन्तरिम आदेश दिन माग गरिएको छ।
संसद विघटन गरेपछि सत्तारूढ दल नेकपा दुई खेमा देखिने गरी विभाजित भएको छ। प्रचण्ड नेपाल समूहमा बहुमत र ओली समूह आफू पक्षीयहरूको भेला गरेर विभाजनको संकेत दिइरहेका छन्। औपचारिक रूपमा विभाजनको टुङ्गो अझै नलागे पनि एकले अर्कोलाई कारबाही गर्ने तहमा पुगेपछि नेकपा आधिकारिकताको बहस पनि सुरु भएको छ। लामो समयको विवादपछि अन्ततः ओली प्रचण्ड नेपाल समूह विभाजित भएको छ। दुवै समूहले छुट्टा छुट्टै भेला गरेर एक अर्कालाई कारबाही गर्ने तहसम्म पुगेपछि विभाजनको औपचारिकता मात्रै बाँकी छ। विशेष गरी संसद विघटनको झिल्कोले नेकपा दुई समूहमा विभक्त भएको हो। पार्टीको आधिकारिक नाम, चुनाव चिन्ह जस्ता महत्त्वपूर्ण विषयको किनारा लाग्न बाँकी छ। संसद विघटनपछि बहुमत केन्द्रीय सदस्य रहेका समूह नै आधिकारिक हुने व्यवस्था छ। यद्यपि त्यसका लागि निर्वाचन आयोगको निर्णय आउन बाँकी छ। प्रचण्ड नेपाल समूहले पनि बहुमत केन्द्रीय सदस्य भएकाले आधिकारिक नेकपा भएको दाबी गरिएको छ। 441 मा त्यो संख्या घटाउँदा अझै घट्छ र त्यसो गर्दा यहाँ हामीले 315 जना केन्द्रीय सदस्यले हाम्रो माइनेटमा साइन गर्नुभएको छ। त्यो तपाईले देख्न सक्नुहुन्छ। आधिकारिक दलहरूको व्यवस्थाको विषयमा भएको प्रावधानले प्रचण्ड नेपाल समूह आधिकारिक हुने देखिन्छ। आधिकारिक दल नै नेकपा हुनेछ। आधिकारिक नेकपाको चुनाव चिन्ह सूर्य हुनेछ। यद्यपि आयोगले गरेको निर्णयको चित्त नबुझेमा सर्वोच्चको ढोका पनि खुल्ला छ। नेकपा विवाद अब केन्द्रमा मात्रै सीमित छैन, वडा तहसम्म नेकपाको विवादको कम्पन पुगेको छ। मंगलबार दुवै पक्षले भिन्दा भिन्दै केन्द्रीय कमिटीको बैठक डाकेर आफूलाई संस्थापन भएको सन्देश दिने कोसिस गरेका छन्। तर प्रचण्ड नेपाल समूहमा बहुमत केन्द्रीय सदस्य उभिएका छन्। उता केपी शर्मा ओलीको समूहले पार्टी अध्यक्ष र महासचिव बिनाको बैठक अवैधानिक हुने दाबी गरेको छ। त्यो बैठकको निर्णयको कुनै वैधानिकता हुने कुरा पनि भएन, किनभने बैठक बस्न त अध्यक्ष चाहियो, महासचिव चाहियो, माइनोट चाहियो, सूचना जारी गर्नु पर्यो महासचिवले। हाम्रो पार्टीको मौजुदा विधानले त्यही भन्छ। नेकपामा प्रचण्ड नेपाल समूहले 2/3 बहुमत सदस्यको निर्णय स्वतः वैधानिक हुने दाबी गर्दै आएको छ। दुवै समूहले आफ्नो दाबी गर्दै आए पनि यो अन्तिम किनारा आयोगले नै लगाउनेछ। कार्यकारिणी समितिको बहुमत निर्णयको आधारमै आधिकारिक दलको मान्यता हुने पूर्व आयुक्तहरूको प्रतिक्रिया छ। आयोगले दाबी गर्नका कारणहरू अथवा झण्डा, चिन्ह, छाप आदि कुराहरूको चाहिँ आधारभूत प्रमाणहरू के छन् भनेर उनीहरूलाई चाहिँ पेश गर्न लगाउँछ र पछि चाहिँ के भने प्रमाणको आधारमा मात्रै यदि दाबी पुग्छ भने त्यो दललाई माने एउटा मान्यता दिन्छ। किसान मजदुरहरूको पार्टीको रूपमा हेरिएको नेकपा पछिल्लो समय पद र प्रतिष्ठाको लडाईँले विभाजित भएको छ। पार्टीभित्र अन्तर सङ्घर्ष हुनु स्वाभाविक भए पनि अन्तमा पार्टी विभाजन नजिक पुगेपछि एउटै पार्टीको छातामुनि रहन अब मुस्किल मात्रै होइन, आधिकारिकताको लडाईँमा दुई समूह भिडिरहेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि राजनैतिक ब्युरोको सहयोगमा सुनिल बाबु पन्तको रिपोर्ट। नेपाली कांग्रेसले पौष 16 गते सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ। मेलमिलापको नीति लिएर कांग्रेस संस्थापक नेता बीपी कोइराला भारतबाट फर्किएको दिनको अवसर पारेर कांग्रेसले संसद विघटनको विरोध स्वरूप सांकेतिक प्रदर्शन गर्ने निर्णय गरेको हो। चुनाव अथवा आन्दोलनमा जाने बारे कांग्रेसमा फरक फरक धारणा रहेको भन्ने समाचार आए पनि त्यसमा सत्यता नरहेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। कांग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले धारणा समेत राखेका छन्। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। अघिल्ला वर्षहरूमा वार्षिक परीक्षा सुरु हुने डोल्वामा यस वर्ष भने बल्ल मात्रै विद्यालयहरू खुलेका छन्। कोरोना संक्रमणका कारण करिब 9 महिना बन्द रहेका विद्यालय चिसो बढेसँगै खुलेका हुन्। जिल्लाका सामुदायिक विद्यालयहरूमा चिसो मौसम सुरु भएसँगै पठन पाठन सुरु भएपछि बालबालिकाहरू कठ्याङ्ग्रिदो जाडोमा पनि अध्ययन गर्न बाध्य छन्।
फागुनमा नयाँ शैक्षिक सत्र सुरु हुने डोल्पामा यस वर्ष पौषको ठण्डीमै विद्यालय खुल्न थालेका छन्। कोरोनाले बन्द रहेका डोल्पाका विद्यालय चिसोमा सञ्चालन भएपछि विद्यार्थी चिसोले कठाङ्ग्रिएर भए पनि विद्यालय जान बाध्य छन्। गएको चैतमा बन्द भएका डोल्पाका विद्यालय पौषको चिसो ठण्डीमा पनि सञ्चालन गरिएको हो। स्थानीय तहले विद्यालय सञ्चालन गर्न निर्देशन गरेपछि पौषको यो चिसोमा पनि विद्यालय सञ्चालन भएका हुन्। लामो समयदेखि कोरोनाको कारणले हाम्रो विद्यालयहरू देशभरिकै विद्यालयहरूमा पठन पाठन अवरुद्ध भएको थियो र अहिले भर्खरै मात्रामा नेपाल सरकारको निर्देशन र स्थानीय सरकारको निर्देशन अनुसार हामीले 21 गतेदेखि विद्यालयहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। झन्डै 9 महिनापछि विद्यालय खुल्दा विद्यालयमा विद्यार्थीको उपस्थिति धेरै छ। डोल्पा हिमाली जिल्ला पनि भएकोले यो समयमा अत्याधिक चिसो छ, तर लामो समय बन्द भएकाले चिसोको प्रभाव नै नगरी विद्यार्थी विद्यालय पुगेका छन्। डोल्पामा एकदमै चिसो पनि छ र हामीले स्थानीय सरकारले केही सहयोग गर्दै भए हामी एकदमै खुसी हुनेछौँ। डोल्पामा करिब 114 सामुदायिक विद्यालय रहेका छन्। माथिल्लो डोल्पाको से फोक्सोन्डो गाउँपालिका, छार्कासोङ गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका भित्र रहेका विद्यालयहरू अत्याधिक चिसोका कारण कार्तिक अन्तिम सातादेखि बन्द भएका छन्। तर तल्लो डोल्पाको ठुलो भेरी नगरपालिका, त्रिपुराश्वरी नगरपालिका, मुड्गेचुला गाउँपालिका, जगदुल्ला गाउँपालिका र काइकी गाउँपालिका भित्र रहेका विद्यालयहरूमा पठन पाठन सुरु गरिएको हो। कोभिड-19 को कारणले गर्दाखेरि डोल्पा जिल्ला त्यति धेरै प्रभावित नभएको हुनाले हामीले अहिलेसम्म सबै स्थानीय तहमा विद्यालयहरू सञ्चालन गरिरहेका छौँ र पठन पाठन भइरहेको छ। हिमपातसँगै अत्याधिक चिसो बढिरहेकाले बालबालिकाहरू विद्यालय पुगे पनि सहजता भने छैन। चिसोबाट बालबालिकालाई कसरी जोगाउन सकिन्छ यस विषयमा प्रत्येक स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने भए पनि यसतर्फ कसैले चासो देखाएको पाइँदैन। यसर्थ स्थानीय सरकारले विशेष ध्यान दिन सके बालबालिकाको पढाइसँगै स्वास्थ्य समेत सुरक्षा रहन सक्छ कि यसतर्फ सबैको ध्यान जान जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा डोल्पा सहकर्मी लेख बुढाको रिपोर्ट। काठमाडौँको नागढुङ्गादेखि दादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको 14 महिनापछि सुरुङ खन्ने काम सुरु भएको हो। सन् 2022 को अन्तिमसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि कोरोनाले ढिला भएको छ। काठमाडौँको नागढुङ्गादेखि दादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्ग खन्ने कार्य मंगलबारदेखि सुरु भएको बताइएको छ। 2.68 किलोमिटर लम्बाइ रहेको सुरुङ मार्ग सन् 2022 को अन्त्यसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। यो आयोजना जापान सरकारको 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब लगानी गरी झण्डै 22 अर्ब लगानीमा निर्माण सम्पन्न हुँदैछ। रुपियाँ भनौँ अथवा 16 अरब एन चाहिँ यो ऋण सहयोग, त्यो पनि 0% ब्याजमा ऋण सहयोगमा चाहिँ यो निर्माण हुँदैछ र यसमा चाहिँ यो मुआब्जाहरू लगायतका कुराहरू गर्दाखेरि नेपाल सरकारको पनि करिब 5 अरब भन्दा बढी नेपाल सरकारको चाहिँ विशेष गरेर मुआब्जा नै हो। मुआब्जा चाहिँ नेपाल सरकारले 5.5 अरब जस्तो चाहिँ तोकिएको समयभन्दा केही ढिलो गरी काम सुरु भए पनि सबैमै निर्माण कार्य सम्पन्न हुने पनि आयोजनाले दाबी गरेको छ। विघटित संसदको तेस्रो ठूलो दल जनता समाजवादी पार्टीले संसद विघटनको निर्णय विरुद्ध देशभर विरोध प्रदर्शन सुरु गरेको छ। जसपाको केन्द्रीय कमिटीबाट घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत 77 वटै जिल्लामा आज विरोध प्रदर्शन गरिएको हो। घोषित आन्दोलनको कार्यक्रम अन्तर्गत जसपाले महोत्तरीको जलेश्वर, कपिल वस्तुको तौलिहवा र पर्साको वीरगञ्जमा पनि व्यापक विरोध प्रदर्शन गरेको छ। गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटनको विरुद्ध प्रदर्शन गरेको जसपाले जनाएको छ। जनताले लामो संघर्षपछि प्राप्त गरेको उपलब्धि प्रधानमन्त्री ओलीले खोसेको जसपाको आरोप रहेको छ। उखु किसानहरूले बुधबार पनि हलो र उखु लिएर माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सिने मिलबाट उखुको रकम भुक्तानीको माग गर्दै किसानहरू बुधबार पनि सडकमा निस्किएका हुन्। उखु किसानहरू मङ्सिर 28 गतेदेखि विभिन्न जिल्लाबाट काठमाडौँको माइतीघर मण्डलमा आएर सङ्घर्ष गरिरहेका छन्। सिने मिल सञ्चालकहरूले सबै किसानहरूको भुक्तानी नदिएसम्म आन्दोलनका कार्यक्रमहरू नरोक्ने उखु किसानहरूले बताएका छन्। सरकारले गत वर्ष नै उखुको रकम दिलाउने गरी उखु किसान र मिल सञ्चालक बीच सम्झौता गराएको थियो। किसानहरूले सरकारसँग पटक पटक कुराकानी भएको तर उद्योगी र सरकार बीचको मिलेमतोका कारण भुक्तानी पाउन नसकेको बताएका छन्। मिल सञ्चालकहरूबाट किसानहरूले करिब 90 करोड रुपियाँ भुक्तानी लिन बाँकी रहेको छ। समाचारमा फेरि छोटो विश्राम।
अब आर्थिक समाचार। धार्मिक तथा पर्यटकीय गन्तव्य मार्ग पोखरी ओझेलमा परेको छ। तेह्रथुमको महत्त्वपूर्ण गन्तव्य आवश्यक प्रवर्धन र पूर्वाधारको अभावले सम्भावनाको उजागर हुन सकेको छैन। तेह्रथुमको छथर गाउँपालिकामा रहेको मार्ग पोखरी आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न सक्ने भए पनि न्यूनतम पूर्वाधार प्रवर्धनको अभावमा ओझेलमा परेको हो। तेह्रथुमको छथर गाउँपालिकामा रहेको मार्ग पोखरी धार्मिक तथा पर्यटकीय गन्तव्य हो, तर आवश्यक पूर्वाधार र प्रवर्धनको अभावमा ओझेलमा परेको छ। छथर गाउँपालिकाको वार्ड नम्बर 1 को शिरमा रहेको धार्मिक महत्त्वसँगै पर्यटकीय हिसाबले जिल्लाकै एक महत्त्वपूर्ण मानिने मार्ग पोखरी संरक्षणमा कसैको ध्यान पुगेको छैन। गत आर्थिक वर्षदेखि बजेट नहुँदा करिब 800 मिटर सिडी निर्माण गर्न बाँकी रहेको छ। मार्ग पोखरी धार्मिक दृष्टिबाट साक्षात धामको रूपमा चिनिन्छ। हरेक वर्षको भाद्र पूर्णिमाको अवसरमा यहाँ पूजा र मेलासँगै बिजुवा गुफा समेत बस्ने गरिएको छ। पोखरीमा भाकल गर्दा विभिन्न मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। बालबच्चा नआउनेले बालबच्चा होस् भन्नेको पूरा भएको पाइएको छ। गाई बस्तु हरायो ओरे भने नपाएको, धन सम्पत्ति हराएर नपाएको कुराहरू यहाँ भाकल गरेपछि पाएको रेकर्ड छ। पानी माग्न आउने चाहिँ त झन् महामारी खरेडी चल्छन्, बोकाहरू ल्याएर मान्छे धेरैजना माग्न आउँछन्, त्यो मागेकै दिन पानी पर्छ। यो एउटा सत्य त छ भन्ने नै लाग्छ मलाई। पोखरी वरिपरि विभिन्न प्रजातिका बोट बिरुवा भए तापनि पोखरीमा पात खसेको देखिँदैन। यहाँ पात खस्ने बित्तिकै एउटा चरो आएर पात बाहिर फाल्ने अनौठो र रोचक परिदृश्य दोहोरिरहन्छ। धनकुटा र तेह्रथुमको बीच भागमा रहेको मार्ग पोखरीको विकासका लागि तत्कालीन जिल्ला विकास समितिको कार्यालयले छथरको पञ्चवर्षीय योजना पनि बनाएको थियो, तर त्यो योजना कार्यान्वयन भएन। छथर गाउँपालिकाले पोखरीमा पर्यटन प्रवर्धन गर्नको लागि विशेष योजना बनाएर अगाडि बढेको गाउँपालिकाको भनाइ छ। खास गरी यो 1 नम्बर प्रदेशकै ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको मार्ग पोखरी, यो मार्ग पोखरीलाई हाम्रो तर्फबाट, पालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट यसलाई प्रवर्धन गर्ने हिसाबले कामहरू भइरहेको छ र यसको संरक्षण र सम्वर्धनमा थप आगामी दिनमा यसलाई चाहिँ पर्यटकीय हिसाबले यहाँ चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई चाहिँ के अरे आउने वातावरण बनाउनका निमित्त पालिकाले विशेष योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ कामहरू भइरहेका छन्। खास गरी भारतको बिहारबाट नजिकको दूरीमा रहेको यो क्षेत्रको पर्यटकीय विकास गर्न सके बिहारवासीको नयाँ पर्यटकीय गन्तव्य हुन सक्ने देखिन्छ। आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने हो भने छथर गाउँपालिकाको आर्थिक अवस्थामा धेरै परिवर्तन ल्याउन सकिन्छ। टिभी टुडे HD टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा तेह्रथुम सहकर्मी विनोद भट्टराईको रिपोर्ट। मोरङ पूर्वका 2 जिल्लाको सूर्य क्षेत्रलाई सुपारी खेतीले जोड्न थालेको छ। सुपारीको उर्वर क्षेत्र मानिने झापासँगै अहिले मोरङको सूर्य क्षेत्रमा सुपारी खेती फस्टाउँदै जान थालेको छ। मोरङको मिक्लाजुङ, लेटाङ, केराबारी, उर्लाबारी तथा पथरीको माथिल्लो क्षेत्रमा पछिल्लो समय सुपारीको व्यावसायिक खेती हुन थालेको हो। झापादेखि मोरङको चुरे क्षेत्रलाई सुपारी जोनको रूपमा चिनिन्छ। नगदे बालीको रूपमा रहेको सुपारीको खेती यस क्षेत्रमा हुँदै आएको छ। पछिल्लो समय यी 2 जिल्लालाई सुपारीले जोड्न थालेको छ। सुपारीबाट राम्रो आय स्रोत हुन थाले पछाडि अब लगभग गाउँमै नै सबैजनाले अहिले त्यसकै खेती गरिराखिएको छ हैन। लगभग अब यहाँनिर हाम्रो गाउँमा अब लगभग यसको वार्षिक चाहिँ तपाईको 1 लाख 1.5 लाख रुपैयाँमा पनि अहिले के अरे सुपारी किनाबेच भइरहेछ। राजमार्ग भन्दा उत्तर तथा चुरे क्षेत्र भन्दा दक्षिण क्षेत्रलाई सुपारीको जोनका रूपमा चिन्न थालिएको छ। धान, गहुँ, मकै जस्ता अन्न बाली नहुने ठाउँमा सुपारी फस्टाउने गरेपछि किसानहरूको रोजाइमा सुपारी पर्न थालेको छ। युवादेखि वृद्धसम्मको सुपारी प्रति आकर्षण बढिरहेको छ। युवाहरूले पछिल्लो समय अन्य बाली लगाउन छोडेर किसानहरूले सुपारी खेती गर्न थालेका छन्। अहिलेको राजमार्ग भन्दा उत्तरको क्षेत्र र यो चुरे भावर भन्दा दक्षिणको जुन क्षेत्र छ, यो काख पहाडको काख, यो काखको एरियामा पानी ढल जमिन यसले साह्रै रुचाउँछ। समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म सुपारी खेती गर्न सकिन्छ। 14 देखि 36 डिग्री सेल्सियस तापक्रम भएको पानी नजम्ने ठाउँमा सुपारी फस्टाउने गर्दछ। सुपारीको दाना मात्रै होइन, पात समेत बिक्री हुन थालेको छ। झापा बुद्धि शान्ति 2 मा सुपारीका पातको टपरी उद्योग नै सञ्चालनमा रहेको छ। सुपारीको पातबाट दुना टपरी उद्योग समेत सञ्चालनमा आएको छ। भोलिका दिनहरूमा नि चलाउनु
पर्ने चाहिँ यही सुपारीको जुना टपरी हो। पेपरमा पनि केमिकल हुन्छ, तपाईँको प्लास्टिकमा पनि रसायन हुन्छ, थर्मोकोलमा पनि रासायनिक तत्त्वहरू हुन्छन् जसले मानिसको आयुलाई घटाउँछ, तर यसमा केही हुँदैन। कृषि विकास निर्देशनालय प्रदेश 1 का अनुसार झापामा 800 हेक्टरमा 1626 मेट्रिक टन उत्पादन हुन्छ भने मोरङमा 900 हेक्टरमा 2945 मेट्रिक टन खेती हुने गरेको छ। पछिल्लो समय पहाडका फेदीहरू सुपारीले किसानको जीवन परिवर्तन गरिदिन थालेको छ। किसानहरूलाई व्यावसायिक खेती सम्बन्धी दक्ष प्राविधिकहरू ल्याएर तालिम दिने हो भने किसानले अझै राम्रो आय आर्जन गर्न सम्भव हुनेछ। यसतर्फ सम्बन्धित निकायहरूको ध्यान जान समेत आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब विश्व समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सत्तारूढ गठबन्धन सरकारले मंगलबार संसद भङ्ग गरेको छ। संसद भङ्ग भएपछि देशमा 2 वर्षभित्र चौथो पटक चुनाव हुने भएको छ। देशको संसदले बजेट पारित गर्ने समय सीमा पूरा गर्न नसकेपछि मंगलबार इजरायलको संसद भङ्ग गरिएको हो। इजरायल 2 वर्षमा चौथो चुनावका लागि अग्रसर हुने भएको छ। सम्भवतः अर्को वर्ष सन् 2021 को मार्च 23 मा चुनाव हुने सीएनएनले जानकारी दिएको छ। अब खेल समाचार। यसअघि एउटै क्लबका लागि सर्वाधिक गोल गरेर रेकर्ड कायम गरेका फुटबल खेलाडी पेलेको रेकर्ड तोडिएको छ। लियोनल मेसीले बार्सिलोनाका लागि 644 गोल पूरा गरेसँगै एउटै क्लबका लागि सबैभन्दा धेरै गोल गर्ने ब्राजिलका खेलाडी पेलेको कीर्तिमान तोडिएको हो। गैराती स्पेनिस ला लिगा अन्तर्गत रियल भालाडोलिड सँगको खेलमा 1 गोल गरेसँगै मेसीले पेलेको कीर्तिमान तोड्नु भएको हो। बार्सिलोनाले भालाडोलिडलाई 3-0 गोलले पराजित गरेको छ। पेलेले ब्राजिलको सान्तोसबाट 19 सिजन खेल्दा 643 वटा गोल गर्नुभएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेकपाका दुवै समूह निर्वाचन आयोगदेखि प्रदेशको प्रशिक्षणमा प्रचण्ड नेपाल समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन, ओली समूहले साथै प्रदेशमा प्रशिक्षण सुरु गर्दै। प्रतिनिधि सभा विघटनको सुनवाई संवैधानिक इजलासमा, रिटको सुनवाई शुक्रबार हुने, सर्वोच्चबाट अन्तरिम आदेश दिन अस्वीकार। सत्तारूढ नेकपाभित्र आधिकारिकतामा आफ्नै दावी, बहुमत केन्द्रीय सदस्य प्रचण्ड नेपाल समूहमा अध्यक्ष बिनाको भेला अवैधानिक भएको ओली समूहको जिकिर। डोल्पामा विद्यार्थी पौषको ठण्डीमा पनि विद्यालय जान बाध्य, 9 महिनापछि विद्यालय सञ्चालनमा, चिसोले बालबालिकाको स्वास्थ्य जोखिममा। र तेह्रथुमको मार्ग पोखरी राज्यको व्यवस्थाले ओझेलमा, धार्मिक तथा पर्यटकीय मार्ग पोखरीमा परिवर्तनको अभाव, निर्माणाधीन पूर्वाधार समेत अधुरै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।